संसारमा सुख छैन, भगवानमा नै सुख छ। यस विषयमा प्रवचन दिने क्रममा अहिलेसम्म यही बताइयो कि हामी सबैजना निरन्तर जे जति कार्य गर्दछौँ, यो विश्वमा हामीले जे जति हलचल देखिराखेका छौँ, भाग दौड देखिराखेका छौँ, त्यो सबै हलचल, त्यो सबै भागदौड, त्यो सबै कार्यको पछाडिको एकमात्र प्रयोजन भनेको आनन्द प्राप्ति हो, सुख प्राप्ति हो। हामी सबैजना सुख चाहन्छौँ र जुन सुखको निम्ति हामी प्रतिक्षण व्याकुल छौँ, निरन्तर चाहन्छौँ, त्यो सुखको 3वटा लक्षणहरू बताइयो। त्यो सुख अनन्त मात्राको हुन्छ, त्यो सुख प्रतिक्षण बढ्दै जान्छ र एक पटक त्यो सुख पाइसकेपछि सधैँका लागि रहन्छ। अर्थात् फेरि कहिल्यै हामीबाट त्यो खोसिँदैन, फेरि कहिल्यै हामी दुखी हुनु पर्दैन। यस्तो लक्षण हो आनन्दको। संसारमा अहिलेसम्म जति सुख हामीले प्राप्त गर्यौँ, ती सबै सुखहरू यसको विपरीत स्वभाववाला सुखहरू हुन्। जस्तै सीमित मात्राको सुख पायौँ, त्यो सीमित मात्राको सुख पनि घट्दै गयो प्रतिक्षण र समाप्त भयो, अनि हामी बारम्बार फेरि दुखी बन्यौँ। त्यसैले संसारमा त्यो सुख छैन जुन सुख हामी चाहन्छौँ। त्यो सुख भगवान नै हुनुहुन्छ, वेदले बतायो। अर्थात् जुन आनन्दको लागि हामी भागिराखेका छौँ, एउटा लखपति पनि भागिराखेको छ, करोडपति पनि भागिराखेको छ, अरबपति पनि भागिराखेको छ, त्यो सुख मिलोस्, त्यो सुख मिलोस्, त्यो आनन्द वास्तवमा भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी बन्न सक्छौँ। अरू कुनै पनि उपाय छैन। भगवानलाई नपाइकन इतिहासमा कसैले पनि सुख प्राप्ति गर्न सकेन। त्यसैले भगवानलाई प्राप्त गर्नु पर्यो र भगवानलाई प्राप्त गर्ने सुवर्ण अवसर यही मनुष्यको शरीर नै हो। किनकि केवल मनुष्यको शरीरमा नै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। मनुष्य शरीर बाहेक अन्य 84 लाख योनिहरू भोग योनि हुन्। त्यसमा सुख दुःख, संसारी सुख, संसारी दुःख भोग्न लगाइन्छ र मनुष्य देह भोग योनि पनि हो। ध्यान दिनुहोस्, कर्म योनि पनि हो। केही मात्रामा सुख, सीमित सुख, केही मात्रामा दुःख, सीमित दुःख, यो मनुष्य शरीरमा भोग्नु पर्छ। तर अधिकांश जुन मनुष्य शरीरमा अधिकांश भाग हो, आयु, त्यसमा हामी कर्म गर्नको लागि स्वतन्त्र छौँ। हामी जस्तो चाहे त्यस्तै कर्म गरेर जे चाह्यो त्यही प्राप्त गर्न सक्छौँ यही अवसरमा। यदि यो अवसर चुक्यो भने, अवसर चुकी फिरिय 84 कर्मी जत पछितात, अरे मन 4 दिना की बात, अरे मन 4 दिना की बात। यदि यो अवसर हामीबाट चुक्यो भने फेरि 84 लाख योनिहरूमा भट्किनु पर्छ र यो अवसर हामीलाई सधैँको लागि मिल्नेवाला छैन। यो मनुष्य शरीर रूपी अवसर कहिले हामीबाट खोसिन्छ, मृत्यु कहिले आउँछ, कसैले भन्न सक्दैन। त्यसैले क्षणभङ्गुर यो
देह हामीलाई प्राप्त भएको छ, यसको महत्त्वलाई बुझेर तुरुन्तै भगवानलाई जान्नको लागि प्रयत्न गरिहाल्नुपर्छ। यही बुद्धिमानी हो। यदि भगवानलाई प्राप्त गर्ने कार्यको निम्ति हामी तत्पर भएनौँ अनि संसारकै निम्ति हामी भागिरह्यौँ, दौडिरह्यौँ भने त्यो के हो? मूर्खता हो। किनकि जे जति हामीले संसारमा आर्जन गरे पनि त्यो स्थायी रहँदैन, नित्य रहँदैन। राजा, रङ्क, फकीर, सन्त सबै यो संसारमा आए, सबै गए, अहिले नामसम्म पनि छैन। हामी नै हाम्रो हजुरबाको नाम पनि जान्दैनौँ। जसले आफ्नो छोरा नातिको निम्ति भनेर जीवनभरि परिश्रम गरेर धन कमाएर छोडे होला, तिनीहरूको आज नाम पनि हामीलाई याद छैन। र हाम्रो पनि त्यही गति हुनेवाला हो। आज त हामीलाई सबैले चिन्दछन्, टोलमा, ओडामा, सहरमा, देशमा, विश्वमा, तर भोलि हाम्रो नाम पनि रहँदैन। त्यसैले संसार अनित्य छ भन्ने जानेर, संसारी सुख क्षणिक हो भन्ने जानेर तुरुन्तै भगवानलाई प्राप्त गर्नको लागि लागिहाल्नुपर्छ। र भगवानलाई कसरी प्राप्त गर्ने यसको बारेमा पनि बताइयो। भगवानलाई जानेर नै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। भगवानलाई जान्नु पर्यो। भगवान हाम्रो ब्रह्माण्डभन्दा बाहिर चन्द्रमामा भएको भए सबैभन्दा पहिला चन्द्रमामा जानु पर्थ्यो, होइन र? तर भगवान त सर्वत्र हुनुहुन्छ। सिया राममय सब जग जानी, सर्वत्र भगवान राम हुनुहुन्छ, माता सीता हुनुहुन्छ। त्यसैले कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन, केवल जाने पुग्छ कि मसँग पनि हुनुहुन्छ, मेरो प्रत्येक रोममा हुनुहुन्छ, कण कणमा भगवान हुनुहुन्छ। अब कसरी जान्ने त भगवानलाई? हामीले बुझ्यौँ, व्यक्तिहरूलाई सोधेर पनि हामी भगवानको बारेमा जान्न सक्दैनौँ। व्यक्तिहरूले त अड्कल पच्चु केही न केही कुरा बताइदिन्छन्। बिहान बिहान माला जप्ने गर्नु, पूजा गरेर मात्रै खाना खानु, चारधाम तीर्थयात्रा गर्नु, मन्त्र यो लिनु, यो मन्त्रलाई पुरश्चर्या गर्नु, एकादशीको व्रत बस्नु इत्यादि मनगढन्ते 2-4 अक्षर शास्त्र पढेका हुन्छन् र शास्त्रमा अनेकौं कुराहरू लेखिएका छन्। त्यो मध्ये कुनै न कुनै आफ्नो रुचि अनुसार टिपेर बताइदिन्छन्। यस प्रकारले हामी भगवानलाई जान्न सक्दैनौँ र शास्त्रवेदको अध्ययन गरेर पनि जान्न सक्दैनौँ। किनकि शास्त्रवेदमा त अनेकौं कुराहरू बताइएको छ। रामायण नै लिनुस्, तुलसीदासजी महाराज रामायणमा भन्नुहुन्छ, भाव कुभाव अनख आलसहु, नाम जपत मंगल दिशि दसहु, जासु नाम सुमिरत इक बारा, उतरहि नर भव सिंधु अपारा। रामायण। अर्थात यदि कसैले भाव द्वारा या बिना भावना या अल्छी गरेर, आलस्य गरेर पनि भगवान रामको नाम लियो भने 10 दिशामा मङ्गल नै मङ्गल हुन्छ। यदि कसैले एक पटक पनि भगवान रामको नाम लियो भने ऊ यो संसारी दुःख, संसारको जन्म मृत्युको बन्धनबाट पार पाउँछ, सधैँको लागि भगवानको आनन्द पाउँछ। रामचरितमानसमा तुलसीदासजी महाराजले लेख्नुभयो। अब एकचोटि भगवानको नाम लिएर सधैँको लागि काम बन्ने हो भने त अहिले भर्खरै लिए भइगयो राम, खोइ त काम बन्यो र? अहिले भर्खरै मैले लिएँ राम, काम बन्यो? बनेन। उसो भने तुलसीदासजी महाराजले किन लेख्नुभयो, जासु नाम सुमिरत इक बारा, होइन र? तुरुन्तै तुलसीदासजी महाराज फेरि रामायणमै भन्नुहुन्छ कि यो नाम जपेर केही पनि हुँदैन। भगवान रामको नाम यदि कसैले भावनाद्वारा लिएन भने केही पनि हुँदैन। यसरी विपरीत विपरीत कुराहरू रामायणमा लेखिएका छन्। यस्तै कुराहरू गीतामा पनि छ, भागवतमा पनि छ, वेदमा पनि छ।
मिलैन रघुपति बिनु अनुरागा। अघि त नाम लिँदै हुन्छ भन्नुभएको थियो त, अहिले फेरि नाम लिएर हुँदैन भन्नुभयो। अनुराग चाहिन्छ रे। किए योग जप ज्ञान विरागा। जप अघि भर्खर एकचोटि नाम लिए हुन्छ भन्नुभएको थियो, अब नामको जप गरेर पनि हुँदैन भन्नु। यसरी विपरीत विपरीत कुराहरू छन्। त्यसैले शास्त्र वेदको अध्ययन गरेर पनि हामी भगवानको बारेमा जान्न सक्दैनौँ, झन्झन कन्फ्युज हुन्छौँ, भ्रममा पर्छौँ, शङ्काहरू उत्पन्न हुन्छन्। व्यक्तिहरू आउँछन् प्रश्न गर्नुको निम्ति, गुरुजी मैले गीतामा त यस्तो पढेको थिएँ, कसले अधिकार दियो पढ्नको निम्ति? सबै शास्त्रहरू पढ्नको लागि अधिकारित्व छ नि, प्रवचनको क्रममा बताइयो हो कि होइन? जो प्रवचनमा आउनुभएको थियो मैले डिटेलमा बताएँ। रामायण पढ्नको लागि पनि अधिकारित्व चाहिन्छ, गीता पढ्नको निम्ति पनि अधिकारित्व चाहिन्छ, भागवत पढ्नको निम्ति पनि अधिकारित्व चाहिन्छ, वेद पढ्नको निम्ति पनि अधिकारित्व चाहिन्छ। कडा कडा नियमहरू छन्, अनि बल्ल कसैले पढेर बुझ्न सक्छ। अन्यथा यसै पढ्यो भने झन् त्यो व्यक्तिलाई उसको दिमाग खराब हुन्छ। भगवानको लीला पढेर अनेक तर्क वितर्क कुतर्क अतितर्क गर्छ, शङ्काहरू उत्पन्न गर्छ दिमागमा। वेद शास्त्र पहिलो त अनन्त छन्, दोस्रो परोक्षवाद छ वेद शास्त्रमा, तेस्रो दिव्य छन्, चौथो विपरीत कुराहरू छन्, पाँचौँ अधिकारित्व चाहिन्छ। यी पाँचवटा कारणले गर्दा वेद शास्त्रको अध्ययन गरेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसै गरी अवतार कालमा जान्न सकिन्छ कि भन्ने कुरा आयो, त्यसमा पनि हामी छर्लङ्ग भयौँ। अवतार कालमा त हाम्रो दिमाग झन् खराब हुन्छ भगवानको लीला देखेर। भगवान रामले यसो यसो गर्नुभयो, कृष्णले यसो यसो गर्नुभयो, वामन भगवानले पनि यसो गर्नुभयो। सबै भगवानको अवतार कालमा जे जति लीलाहरू भए ती हाम्रा बुद्धिभन्दा पर छन्, त्यसैले हामी बुझ्न सक्दैनौँ, झन् डाउट गर्छौँ। त्यसैले अवतार कालमा हामी भगवानलाई भगवान त होइन साधारण मनुष्य पनि मान्न सक्दैनौँ। त्यसैले यी उपायहरूद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। तर वेदमा नै बताइएको छ, बिना वेद कसैले पनि भगवानलाई जान्न सक्दैन। हामी वेदको शरणमा गयौँ, वेदले अनेकौँ कारणहरू बतायो, जुन कारणले गर्दा यही निष्कर्षमा हामी पुग्यौँ कि भगवानलाई जान्न नै नसकिने रहेछ। वेदले बतायो भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक छन्, भगवान अनन्त विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ, टाढा भन्दा टाढा हुनुहुन्छ, नजिक भन्दा नजिक हुनुहुन्छ, न त टाढा हुनुहुन्छ न नजिक हुनुहुन्छ, सानो भन्दा सानो हुनुहुन्छ, ठुलो भन्दा ठुलो हुनुहुन्छ, न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवानका अनन्त जन्म भए तर भगवानको जन्म नै हुँदैन। भगवानसँग आँखा छैन तर सबै अनन्त विषय देख्नुहुन्छ, कान छैन तर अनन्त विषय एकैपटक सुन्नुहुन्छ, कुनै पनि इन्द्रिय छैनन् तर सबै इन्द्रियको विषय भोग गर्नुहुन्छ। उहाँ आँखाले देख्नुहुन्छ, आँखाले सुन्नुहुन्छ, आँखाले स्पर्श गर्न सक्नुहुन्छ, आँखाले हिँड्न सक्नुहुन्छ, आँखाले पक्रिन सक्नुहुन्छ, तर बिना आँखा पनि सबै कार्य फेरि गर्न सक्नुहुन्छ। उहाँसँग एउटा पनि आँखा छैन तर अनन्त आँखा छन्, एउटा पनि कान छैन तर अनन्त कान छन्। यस्ता अनेकौँ विरोधी धर्महरू भगवानमा रहन्छन्। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। हामी त के देवताहरू पनि जान्न सक्दैनन्। देवताहरूको त के गिन्ती नै भयो र नारद इत्यादि परमहंसहरू, देवर्षिहरू, ऋषि मुनिहरू पनि भगवानलाई जान्न सक्दैनन्। नारद आदिको त के नै हैसियत छ र ब्रह्मा विष्णु शङ्कर पनि भगवानलाई जान्न सक्दैनन्। यस्तो हुनुहुन्छ भगवान जसलाई कसैले पनि जान्न सक्दैन, वेदले बतायो। हामी लगभग निराश भएका थियौँ, वेदले नै बतायो चिन्ता लिनु पर्दैन, भगवानलाई जान्न सकिन्छ। कसरी? भगवानको कृपाद्वारा। जुन सौभाग्यशाली जीवमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ। हेर्नु, संसारमै पनि यो नियम लागू हुन्छ। मानिलिनुहोस् एउटा कुनै व्यक्ति छ, उसलाई हामी जान्न चाहन्छौँ, उसको बारेमा जान्न चाहन्छौँ। अब हामी जान्न सक्छौँ र सक्दैनौँ नि, उसको मनमा त के छ के छ। हामी विभिन्न परिश्रम गरेर, विभिन्न साधनाद्वारा, विभिन्न उपायद्वारा त्यो व्यक्तिको बारेमा जान्न सक्दैनौँ,
तर त्यो व्यक्तिले आफै कृपा गरेर जनाइदियो भने त सबै कुरा जान्न सक्छु नि, होइन र? त्यसको एटिएमको पिनकोड के हो उसले बताइदिन सक्छ, बतायो भने हामी जान्न सक्छौँ। पासवर्ड के हो जान्न सक्छौँ, होइन र? उसको बारेमा सबै चिज जान्न सक्छौँ नि, उसले बताइदियो, उसले कृपा गरिदियो भने। त्यसै गरी भगवानले पनि जब कृपा गर्नुहुन्छ तब के गर्नुहुन्छ? आफ्नो दिव्य इन्द्रिय, आफ्नो दिव्य मन, आफ्नो दिव्य बुद्धि दिनुहुन्छ त्यो व्यक्तिलाई।